यो कार अराखाँचीमा छ, यो डाँडो अराखाँची, यो अगाडि आउने एकजना भाइ आइरहेछन्, त्यो गुल्मीबाट आइरहेछन्, त्यो घर पक्की घर चाहिँ देखेँ नि गुल्मीमा, यो लामो यो दुईजना दाजुहरू हुनुहुन्छ, यो चाहिँ प्युठान, यो घर पनि प्युठानमा छ, प्युठान बाङ्गे मरोड गाविस, यो तपाईँले देख्ने नि घरहरू प्युठानमा छन्, यो ट्र्याक्टर जहाँ छ, जहाँ यो ट्याङ्की छ, यो चाहिँ अराखाँची, अराखाँची जिल्लाको अंशपुर गाविस, तिन जिल्लाको सिमाना छ, अहिले हामी फेरि गुल्मीको नेरा आयौँ।